यहाँहरू सबैलाई ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा हार्दिक स्वागत छ क्यामराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आदरणीय दर्शकहरू हामी तपाईँको माझमा दैनिक राशिफल मेषदेखि मिन राशि बाह्रवटा राशिको चर्चा रा रा, र परिचर्चा गर्छौँ र तपाईँहरूको राशिफल प्रस्तुत गरिरहेका हुन्छौँ घरको काम गर्दै सुन्दै सजिलै तरिकाले हेर्नको लागि हरेक राशिको मेषदेखि मिन राशि बाह्रवटा राशिको प पाँच मिनटको राशिफल यसै भिडियोमा राखिएका छौँ त्यसैले आ आफ्नो राशिको लोगो र चिन्ह हेरेर तपाईँले दैनिक राशिफल हेरेर जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र जन्ममिति चिना कुण्डली हेराउन चाहनुहुन्छ भने सिधा फोन गर्नुहोला अन्ठानब्बे चौवालिस शून्य पन्चानब्बेमा वाट्सएपमा अथवा सिधा फोन पनि गर्न सक्नुहुन्छ मेषदेखि मीन राशि बाह्रवटा राशिहरूको चर्चा कर्मश हुनेछ सुरुमा रहने छ मेष मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिनमा राम्रो र उपयुक्त समय रहेको देखिन्छ थोरै लगानीबाट पनि राम्रो आम्दानी गर्न सक्ने आजको दिनमा सुन्दर समय रहेको छ माता पिताको कारणबाट आजको दिनमा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ सामाजिक पद र प्रतिष्ठामा वृद्धि रहन सक्ने समय रहेको छ आजको दिनमा सामाजिक क्रियाकलापबाट आफूलाई सन्तुष्टि मिल्न सक्ने र आत्मा विश्वासहरू मिल्न सक्ने अवस्था रहेका छन् प्रयास गर्दा कार्यक्षेत्रमा राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ दाजुभाइ इष्टमित्र आदिको साथ र सहयोग तपाईँलाई रहनेछ चिताएको कामहरू बन्न सक्ने समय रहेका छन् परिश्रम गरे अनुसार सुपथ परिणाम तपाईँको लागि आजको समय रहेको छ प्रतीक्षा नतिजा उत्साहपूर्ण रहनेछ मेहनतले सम्मानित स्थान दिलाउनुका साथै सफलताको शिखरमा पुग्न सक्ने समय रहेको छ आजको दिनमा घरैसी समस्याहरू हल हुनेछन् र आज विशेष गरेर तपाईँको लागि कृषि क्षेत्रमा राम्रो रहेको छ र नयाँ कामको आरम्भ पनि गर्न सक्ने समय रहेका छन् प्रयास गरेमा कार्य प्रणालीमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ सामाजिक क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ साथीभाइ आफन्त सबैको साथ र सहयोगले कामहरू बन्नेछन् व्यापार व्यवसायको क्षेत्रमा राम्रो हुनेछ र आर्थिक समस्याहरू टरेर अगाडि बढ्न सक्ने समय रहेका छन् आजको दिनमा सञ्चार वित्तीय यातायात ढुवानी मार्केटिङ क्षेत्रमा व्यापार व्यवसायमा हुनुहुन्छ राम्रो सफलता लिन सक्नुहुन्छ कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा सहकर्मी र साथीभाइ सबैको साथ र सहयोगले कामहरू बढ्नेछन् तथापि आजको दिनमा आत्मसन्तुष्टिका साथ मन प्रसन्न भएर अगाडि बढ्न सक्ने सुखद र राम्रो अवस्था यहाँहरूको लागि देखिएको छ अब हामी यहाँहरूको माझमा विशेष गरेर जति पनि मेष राशि हुनुहुन्छ यहाँहरूको बारेमा बताइरहेका छौँ प्रदेशको बसाइ छ इच्छा शक्ति पुरा रहने छ प्रदेश जान चाहनुहुन्छ आजको दिनमा विदेशको यात्रा सुखद र राम्रो खालको अवस्था यहाँहरूको लागि देखिन्छ विशिष्ट व्यक्तिसँग तपाईँको भेटघाट रहन सक्नेछ र विद्वान र गुरु मित्र आदि व्यक्तिसँग तपाईँको भेटघाट रहनेछ आजको दिनमा आफ्नो अभिभावक घरयासी व्यक्तित्वहरूकोबाट सात्र सहयोगी कामहरू बन्नेछन् र गिरिहरूको लागि मानिजनहरू सबैको साथ र समर्थन रहनेछन् दाजुभाइ आजको दिन साथीभाइ सबैको साथ र सहयोगले कामहरू बन्ने छन् प्रेम जीवन यहाँको रमाइ रहनेछ एक आपसमा तपाईँहरूको लागि सकारात्मक भावना साट्न सक्ने समय रहेको छ देखिएका चुनौतीहरू पञ्च्याएर परिस्थिति अनुकूल बनाएर अगाडि बढ्न सक्नुहुन्छ शिक्षातर्फ कुरा गर्ने हो भने मेहनतले राम्रो नतिजा उपलब्धि ल्याउन सक्नुहुन्छ सूचीको कामहरू बन्नेछन् र आजको दिनमा आत्मसम्मान झल्किनेछ विद्यार्थी भाइ बहिनीहरूको लागि आजको दिनमा समय अलि दिनुपर्ने अवस्था रहेको छ किनभने समय बितेको थाहै हुन्न तपाईँले सबैलाई लापरवाही गर्नुभयो भने पढाइ लेखाइ हरेक कुरामा ढिला सुस्ती रहन सक्ने समय रहेको छ त्यसैले हामी के भन्छौँ भन्दाखेरि मेष राशि हुने व्यक्तिहरू आजको दिनमा कृषिमा आधुनिकता भित्र्याउन सक्नुहुन्छ राज्य पक्षबाट कृषि क्षेत्रमा केही लाभ लिएर अगाडि बढ्न सक्ने समय रहेको छ पार्टनरमा काम नगर्नुहोला आफ्नो काम आफै गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला जहाँ चुनौती ती अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ चुनौतीहरूलाई पछ्याउँदै आफ्नो अवसरलाई अगाडि बढ्नुभयो भने कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो समय छ त्यसैले हामी के भन्छौँ भन्दाखेरि मेष राशि हुने व्यक्तिहरूको लागि कार्यमा सफलता उन्नति प्रगति आँटीको कामहरू बन्न सक्ने का सुखद र राम्रो समय रहेको छ त्यसैले आजै आजको दिनलाई भव्य र सभ्य बनाउन चाहनुहुन्छ भने तपाईँ व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने तपाईँले केही लगानी लगाउनुहोस् अगाडि बढ्नुहोस् भोलिका दिनमा फाइदा रहन्छ हिजो लगानी लगाउनु भयो केही न केही मुनाफा कमाउन सक्ने समय रहेको छ तपाईँ सामाजिक तथा राजनीतिक आर्थिक क्षेत्रमा हुनुहुन्छ क्रियाशील भएर अगाडि बढ्नुहोस् र घर परिवारलाई पनि समय दिनुहोस् अवश्य सफलता लिन सक्छ आजको दिनमा मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि शुभ रङ भनेको गुलाबी सिन्दूरी रङ रहेको छ र शुभ अङ्क तपाईँको लागि तिन अङ्क रहेको छ शुभ दिशा पश्चिम दिशा रहेको छ इष्ट देवताको रूपमा भगवान् गणेशको स्मरण गर्न सक्नुहुन्छ शुभ रङ गाढा रङ हरियो रङ प्रयोग गर्न सक्नुहुन्छ शुभ अङ्क एक रहेको छ शुभ दिशा दसिण मानिन्छ आजको दिनमा विशिष्ट व्यक्तिको सङ्गत साथ र सहयोगले कामहरू बन्न सक्ने समय रहेका छन् कार्य सिद्धिको लागि आजको दिन ओम श्री गण शाय नहा यो मन्त्रलाई तपाईँले एक सय आठ पटक जप गर्न सक्नुहुन्छ त्यसै गरी मेष राशिको स्वामी ग्रह मङ्गल मानिन्छ र आजको दिनमा मेष राशिको सहयोगी राशिको रूपमा मिथुन राशिहरू रहनेछन् र राशिफलले तपाईँलाई राम्रो बताइरहेको छ तर दिनचर्या त्यति भने जस्तो सहज छैन कार्यमा बाधा उताप भइरहेको छ भने जन्ममितिबाट नजिकको ज्योतिष आफ्नो अगाडि बढ्न सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ वृष हुने जति पनि रहनुहुन्छ आजको दिन यहाँहरूको लागि सुखद र राम्रो खालको अवस्था रहेको छ किनभने सामाजिक क्रियाकलापमा यहाँहरूले अर्थपूर्ण सहभागिता जनाएर अगाडि बढ्न सक्ने सम्भावना रहेको छ साथीभाइ इष्टमित्र सबैको र सहयोगले कामहरू छन् र त्यसै गरी यद्यपि यहाँहरूको आमदानीका दृष्टिकोणले कमजोर समय छैन केही न केही अर्थोपार्जन गर्न सक्ने समय रहेका छन् आजको दिनमा परिश्रम गर्ने अनुसार आर्थिक उपलब्धि लिन सक्ने समय रहेको छ त्यस्तै दोहोऱ्याएर प्रयत्न गर्दा रोकिएका कामहरू बन्न सक्ने समय रहेका छन् परिश्रममा मेहनत मेहनतको प्रतिफल लिन सक्नुहुन्छ आशाअनुरूप अगाडि बढ्न सक्नुहुन्छ सामाजिक क्षेत्रमा समय दिन सक्नुहुन्छ र धन लगानी लगाउन सक्नुहुन्छ र आफ्नो काम छोडेर अरूको काममा दौडधौप गर्नुपर्ने अनुसार अगाडि बढ्नुपर्ने समय रहेको छ खास गरी राजनीतिक वृत्तका व्यक्तिहरूले प्रयास गर्दा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र आजको कामबाट भविष्यमा केही सुधारात्मक काम, के काम गरेर अगाडि बढ्न सक्नुहुन्छ प्राक्रम स्थानमा तपाईँको जुन चन्द्रमाको गोचर रहेको छ धार्मिक तथा सामाजिक क्षेत्रमा तपाईँको चासो बढ्नेछ रमाइला गतिविधिमा तपाईँ सहभागी रहन सक्ने समय रहेका छन् त्यसैले जति कुनै पनि राशि हुनुहुन्छ कार्यमा सफलता उन्नति र प्रगति आँटीको कामहरू बन्न सक्ने सुखद र राम्रो अवस्था देखिएका छन् अब अर्को के छ भन्दाखेरि आफ्नो प्रतिभा र आफ्नो महत्त्वपूर्ण जुन सिप छ त्यसलाई आत्मविश्वासका साथ अगाडि बढाउनुहोस् होइन व्यापार व्यवसायको कुराकानी गर्दा दुविधा नभएर अगाडि बढ्नुहोस् साथीभाइ अग्रज व्यक्तिको सल्लाह लिएर अगाडि बढ्नुहोस् र आजको दिनमा तपाईँहरू चाहिँ दैनिक घरैसी कार्यहरूका व्यापार व्यवसाय गर्नुहुन्छ यस्ता व्यवसायहरूको लागि राम्रो सफलता लिन सक्नुहुन्छ सियामूलक कामहरूबाट सहकर्मी मित्रहरूको सहयोगबाट महत्त्वपूर्ण कामहरू सम्पन्न रहनेछन् र मन प्रसन्न रहन सक्ने समय रहेको छ बहुप्रतिक्षा महत्त्वपूर्ण कामहरू पनि बढ्न सक्ने समय रहेका छन् प्रदेशको बसाइ छ विशेष काम गर्दा तपाईँले राम्रो सफलता लिन सक्नु हुन्छ र आजको दिनमा विदेश जानेहरूको लागि नै परिस्थिति राम्रो रहेको छ त्यस्तै आफ्नो मन मिल्ने साथी र आत्मीय जनको स्वास्थ्य समस्याले केही चिन्ता बनाउन सक्छ र गृहिणी दिदीबहिनी साथीभाइ सबैसँग तपाईँको आत्मीयता भेटघाटहरू रहनेछ सहकार्य र सहमतिका कार्यले कार्यहरू सम्पन्न रहनेछन् पारिवारिक माहौलहरू बनाउन सक्नुहुन्छ आर्थिक पक्ष तपाईँको सुदृढ रहनेछ प्रेम जीवन तपाईँको राम्रो हुनेछ र रा, एक किसिमको उत्साहपूर्ण तरिकाले अगाडि बढ्न सक्नुहुन्छ शा, साथीभाइ सबैको साथ र सहयोग कामहरू बन्न सक्ने समय रहेका छन् पढाइ लेखाइ आदि क्षेत्रमा सकारात्मक ऊर्जाहरू रहनेछन् र आजको दिनमा भेटघाट आदि क्षेत्र हरेक कार्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ यहाँनिर हामीले के बुझ्ने हो भने जति पनि तपाईँको चाहिँ यो वृष राशिको व्यक्तित्व रहनुहुन्छ यद्यपि वृष राशि हुने व्यक्तिहरूको लागि लामो समयदेखि रोकिएका कामहरूलाई पुनः प्रयास गर्दा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ एउटा यो उपलब्धि भयो र तपाईँमा एक किसिमको जोस साँगर आत्मविश्वासले अगाडि बढ्नुहोस् यो दोस्रो उपलब्धि भयो र त्यसै तपाईँहरूको माझमा आजको दिनमा नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ र गरिरहेको कामलाई चाहिँ तपाईँले आजै व्यवस्थित गरेर अगाडि बढ्न सक्नुहुन्छ यो पनि यहाँनिर रा, राम्रो पक्षीको रूपमा आज बिर राशिलाई लिन सकिन्छ त्यसैले म के भन्छु भन्दाखेरि आत्मविश्वास जो जाँगर उमङ्ग गरिरहेको कामलाई अगाडि बढाउने नआतिनी नहतारिने यसरी अगाडि बढ्नुहोस् होइन आजको दिन तपाईँलाई सुखद र राम्रो मानिन्छ अब यो विद्यार्थी भाइ बहिनीहरूले पढाइमा अलि मेहनत दिनुपर्छ र तपाईँले चाहिँ पुराना साथीभाइसँग भेटघाट गर्ने पढाइ लेखाइ भविष्यको चिन्ताहरू गर्ने यस्तो समयहरू छ त्यसैले आफ्नो आत्मविश्वासका साथ अगाडि बढ्नु भयो भने विद्यार्थी भाइ बहिनीहरू शिक्षकहरू अध्ययन अध्यापनको क्षेत्रमा रहने व्यक्तित्वहरू राम्रो सफलता लिन सक्नुहुन्छ आजको दिनमा शुभ रङ भनेको गुलाबी सिन्दुरी रङ तपाईँहरूको लागि शुभ रहेको छ शुभ अङ्क तिन मानिन्छ शुभ दिशा पश्चिम दिशा रहेको छ इष्ट देवताको रूपमा श्री हनुमानजीको तपाईँले नाम लिन सक्नुहुन्छ है गणेशको पनि नाम लिन सक्नुहुन्छ श्री गणेश आएनमा श्री हनु हनुमते आएन यो मन्त्रलाई एक सय आठ पटक तपाईँले जप गर्न सक्नुहुन्छ शुभ रङ भनेको गाह्रा हरियो रहेको छ शुभ अङ्क भनेको एक अङ्क रहन्छ र दिशा दक्षिण मानिन्छ विषय गरेर के छ भन्दाखेरि आजको दिनमा तपाईँ वृष राशिको स्वामी ग्रह भनेको शुक्र ग्रह रहन्छन् यद्यपि वृष राशिको शुक्र ग्रह त भए आज वृष राशिको चाहिँ राश... सहयोगी राशिको रूपमा हामीले मिथुन राशिलाई लिन सक्छौँ होइन यसरी अगाडि बढ्नुहोला र तपाईँले विशेष गरेर कार्यसिद्धिको लागि शुक्र देवताको स्मरण गर्न सक्नुहुन्छ ओम सु ओम्शुक्रमा गणेश देव ताको स्मरण गर्न सक्नुहुन्छ ओम श्री गणेशमा एक सय आठ पटक जप गर्नुहोस् पक्कै पनि कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ राशिफलले राम्रो बताइरहेको छ दिन भने जस्तो बितिरहेको छैन अब के गर्ने नजिकको ज्योतिषलाई आफ्नो जन्ममितिबाट दशा हेराउनुहोस् है हामीले स्क्रिनमा दिएको नम्बर रहेको छ वाट्सएप नम्बर भाइबर नम्बर तपाईँ सिधा कल म्यासेजहरू गर्न सक्नुहुन्छ र आफ्नो जन्म मितिबाट दशा हेराउन सक्नुहुन्छ राशि अब मिथुन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि मैले बताउँछु कि राम्रो अवस्था छ भनेर भन्नुपर्ने अवस्था छ किनभने धनभावमा तपाईँको चाहिँ चन्द्रमाको गोचर रहेको छ अब दोस्रो भाव भनेको धन कमाउने भाव हो होइन धनभावमा रहेको चन्द्रमाको प्रभावले गर्दा आजको दिनमा पारिवारिक वातावरण रमाइलो रहनेछ मानसिक रूपमा तपाईँहरू रौ सबल रहन सक्ने समय रहेको छ आजको दिनमा उत्पादनमा वृद्धि रहनेछ बन्द व्यापारबाट राम्रो फाइदा लिन सक्ने समय रहेको छ रोजगारीको प्रयास गर्नुहुन्छ नयाँ कामहरू प्राप्त गर्न सक्ने समय रहेको छ साथीभाइ सबैको साथ र सहयोगले कामहरू बढ्नेछन् साझेदारी न्यानोपन आदि तपाईँको चाहिँ साथीभाइको सहयोग तपाईँलाई जुट्ने सम्भावना रहेको छ आजको दिनमा आफन्त नातागोटा सबैको क्रियाकलापबाट मन तपाईँले जित्न सक्ने समय रहेको छ परिवारका सदस्यसँग रिसाउनुको सट्टा उहाँहरूप्रति नम्रता रहेर अगाडि बढ्नुभयो भने मिथुन राशि राम्रो समय रहेको छ केही चुनौतीको सामना गर्नुपर्ला तथापि व्यापार व्यवसायबाट लाभ लिन सक्नुहुन्छ खानपिनमा अलिकति नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ पाचन प्रक्रियामा के केही समस्या आउने रहेको छ दोस्रो भावमा चन्द्रमाको प्रभाव रहेको छ शब्द र वचन भन्ने कुरालाई चाहिँ विशेष गरेर ख्याल गर्नुहोला बोलीको भरमा केही कामहरू बन्छन् र बोलीकै कारणले केही काम बिग्रिने डर पनि रहेको छ यहाँहरूको लागि किनकि आजको दिनमा तपाईँहरूले चाहिँ हरेक कुराहरू सोच विचार गरेर अगाडि नै बढ्नु राम्रो र उपयुक्त रहन्छ भन्ने जो ज्योतिषी मान्यता रहेका छन् अब व्यापारिक प्रयोजनको कामहरूमा तपाईँहरू चाहिँ राम्रै सफलता लिन सक्नुहुन्छ है व्यापार व्यवसायमा हिजोको समयमा लगानी लगाउनु भयो आज फाइदा हुन्छ र आज लगानी लगाउनु फाइदा नै रहन सक्ने समय रहेको छ सामाजिक संस्थामा काम गर्नुहुन्छ पारिदक्षताको आधारमा आफ्नो शिव क्षमता प्रदर्शन गरेर धन मान र प्रतिष्ठा कमाउन सक्ने समय है आजको दिनमा मेथुन राशिको लागि रहेको छ नयाँ प्रविधि र सामाजिक सञ्जालको प्रयोग गरेर अगाडि बढ्नको लागि पनि उपयुक्त समय तपाईँहरूको लागि रहेको छ सा, भन्न सकिन्छ सा। त्यसै आजको दिनमा कुरा के छ भन्नुहुन्छ भने वैदेशिक रोजगारको कुराकानी गर्दाखेरि आध्यात्मिक क्षेत्रमा पनि राम्रो रहेको छ वैदेशिक यात्राको क्षेत्रमा पनि राम्रो रहेको छ र नयाँ व्यवसाय गर्नेहरूको लागि राम्रो रोजगारी क्षेत्रमा लाग्नेहरूको लागि राम्रो छ गृहिणी दिदीबहिनीहरूको लागि आर्थिक पक्ष राम्रो रहेको छ इष्टमित्र साथीभाइ सबैको साथ र सहयोग रहनेछ पत्नी पत्नी बिच एक किसिमको सद्भाव र समझदारी कायम रहन सक्ने समय रहेको छ प्रेम प्रसङ्गको कुराकानी गर्दा सुख एवं समृद्धिमा वृद्धि रहनेछ होइन प्रेममा सफलता प्राप्त सक्ने समय रहेको छ आजको दिनमा घुमफिरको योजनाहरू बन्न सक्छन् र केही ठाउँमा खर्च लगानी लगाउनु पर्ने समय पनि रहन सक्छ बौद्धिक क्षेत्रको कुराकानी गर्दा विद्वान गुरुजन मानिजन आदि व्यक्तिसँग भेटघाट रहन सक्ने समय रहेको छ आन्तरिक प्रतिभाको उपयोग गरिकन अतिरिक्त क्रियाकलापमा आफ्नो नाम चम्काउन सक्ने समय मिथुन राशिको लागि रहेको छ समग्रमा हामीले बुझ्नुपर्ने कुरा यहाँनिर के छ भन्दाखेरि जति पनि हामी मिथुन राशि हुन्छौँ नि होइन मिथुन राशि हुने व्यक्तिहरूले कार्यमा सफलता उन्नति र प्रगति आँटीको कामहरू बनाउने सकारात्मक ऊर्जाहरू प्राप्त गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि त्यही गर्नुपर्छन् गरिएको कामलाई निरन्तरता दिने होइन कुनै पनि नयाँ कामहरू गर्दा सोचविचार गरेर अगाडि बढ्ने नआत्तिने नहतारिने यी कुराहरूलाई हामीले विशेष ख्याल गर्नुपर्ने अवस्था रहेको छ त्यसैले नाता गोटा आफन्त र पैतिक सम्पत्ति सबै कुराहरूको व्यवस्थापन राम्रो गर्न सक्नुभयो भने आजको दिनमा मिथुन राशिले सफलतापूर्ण तरिकाले अगाडि बढ्न सक्नुहुन्छ धन मान सम्मान पद र प्रतिष्ठाहरू कमाउन सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू तपाईँको जीवनमा दैनिक क्रियाकलापमा पर्न सक्छ भन्ने ज्योतिषीय दृश्य दृष्टिकोण र मान्यता रहेका छन् यद्यपि आजको दिनलाई सुखद र राम्रो बनाउन चाहनुहुन्छ शुभ रङ भनेको सेतो उज्यालो रङ रहेको छ दुई अङ्क लक्की रहेको छ शुभ दिशा दक्षिण दिशा रहेका छन् इष्टदेवीको रूपमा माता लक्ष्मीको स्मरण गर्न सक्नुहुन्छ शा, र त्यसै गरी वैज्यानिक गाढा रङको प्रयोग गर्नु राम्रो मानिन्छ अशुभ अङ्क नौ रहेका छन् अशुभ दिशा पूर्व रहेका छन् अब मिथुन राशिको स्वामी ग्रह भनेको बुध ग्रह रहन्छ त्यसै गरी मिथुन राशिलाई अब सहयोगी राशिको कुराकानी आउँछ आजको दिनमा जति पनि मिथुन राशि हुनुहुन्छ छ तपाईँको सहयोगी राशि भनेको वृष राशि हुनेछ त्यसैले यहाँहरूको लागि आजको दिनमा लक्ष्मी माताको स्मरण गर्न सक्नुहुन्छ ओम लक्ष्मी भेउन महा ओम मात जय लक्ष्मी माता भ्योनमा एक सय आठ पटक लक्ष्मी माताको स्मरण गर्न सक्नुहुन्छ धेरै राम्रो हुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ आजै सफलता लिन चाहनुहुन्छ भने बुध ग्रहको मन्त्र अथवा बुध देवताको स्मरण गर्न सक्नुहुन्छ ओम बु बुधायन महा यो मन्त्रलाई तपाईँले चाहिँ एक सय आठ पटक जब गर्नुभयो भने शुभ राम्रो हुन्छ भन्ने ज्योतिष चाहिँ मान्यता छन् अब ग्रहदशा अनुसार तपाईँको चाहिँ के कस्तो छ अब राशिफलले त राम्रो भनिरहेको छ तर होइन राशिफलले भने जस्तो दिन छैन गाह्रो छ भनेपछि अब आफ्नो जन्ममितिबाट नजिकको ज्योतिषलाई परामर्श लिनुहोला स्क्रिनमा दिएको हाम्रो नम्बर रहेको छ त्यसमा सिधा म्यासेज कलहरू गरेर जानकारी लिन सकिन्छ कर्कट राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिन आजको समय तपाईँहरूको लागि राम्रो रहेको छ किन राम्रो छ भन्दाखेरि आफ्नै राशिमा चन्द्रमाको गोचर रहेको छ जब आफ्नै राशिमा चन्द्रमाको गोचर रहन्छ तपाईँहरूको लागि कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ त्यसैले आजको दिनमा मिष्टाना भोजनको योग रहेको छ र त्यसै गरी आफ्नो सपनाहरू पुरा गर्न सक्ने समय रहेको छ र आजको दिनमा लगनशीलता भएर अगाडि बढ्न सक्ने समय रहेको छ मेहनतले भविष्यको लागि नयाँ जग बसाल्न सक्ने समय रहेको छ केही समय एकान्तमा बसेर चिन्तन मनन गरेर लक्ष्यप्रति गम्भीर भएर अगाडि बढ्न सक्ने समय रहेका छन् देखिएका हरेक चुनौतीको समस्या हल गर्न सक्नुहुन्छ पारिवारिक मतभेद लाई तपाईँले हटाउन सक्नुहुन्छ त्यसैले घर परिवारसँग सँगै बस्ने र सँगै अगाडि बढ्न सक्ने समय रहेको छ वयवृद्धा नातेदार आदि व्यक्तिहरूको साथ र समर्थनले कार्यलाई अगाडि बढाउन सक्ने समय रहेको छ रिस र आवेगलाई चाहिँ त्याग्नुपर्छ हरेक कदममा सफलता लिन सक्ने सा समय रहेको छ तपाईँको लग्न भावमा रहेका चन्द्रमाको प्रभावले गर्दा निर्णय क्षमतामा निखारपन आउनेछ र साथै कार्य क्षेत्रमा सहजता आउनुका साथै मनमा रचनात्मक क्षमताको विकास गर्न सक्ने समय रहेको छ भन्नुको अर्थ के छ भन्दाखेरि आजको दिनमा पहिचान दिलाउन सक्नुहुन्छ र कलात्मक भावनालाई पस्फोटन गर्न सक्ने अनु

कर्कट राशिको छ भनेर हामी ज्योतिषी मान्यताअनुसार अगाडि बढिरहेका छौँ व्यापार कारोबार गर्नेहरूको लागि कृषि क्षेत्र राम्रो रहेको छ औषधि व्यवसाय गर्नेहरूको लागि राम्रो रहेको छ नयाँ काममा हात हाल्न सक्ने समय रहेको छ स्थिर काममा थप लगानी लगाएर अगाडि बढ्न सक्ने समय रहेको छ सियामूलक कार्यबाट अगाडि बढ्न सक्नुहुन्छ व्यक्तित्व विकासको अवसरहरू राम्रो रहनेछ त्यसै गरी आजको दिनमा तपाईँहरूको लागि आत्मबल र प्रेरणा जुटाउन सक्ने समय रहेको छ वैदेशिक प्रयोजनका काममा भाग्यबल वृद्धि रहेर अगाडि बढ्न सक्ने समय रहेको छ भाग्यमा तपाईँको वृद्धि रहन्छ क्षमतामा तपाईँको अभिवृद्धि रहनेछ र आजको दिनमा गृहणी दिदीबहिनीहरूको लागि इच्छाअनुसार कार्य सम्पन्न गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ जुनसुकै कुरामा हडबार नगरीकन अगाडि बढ्नुहोस् राम्रो छ प्रेम जीवन राम्रो रहेको छ र सकारात्मक ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन् है त अब मैले यहाँनिर के बताउने हो भन्नुहुन्छ भने जति पनि कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा बुढाबुढी बिचको माया प्रेम राम्रो रहेको छ प्रेमी प्रेमीका बीचको सम्बन्ध राम्रो रहेको छ व्यापार व्यवसाय को सन्दर्भमा राम्रो रहेको छ धन कमाउन सक्नुहुन्छ पार्टनरमा सफलता लिन सक्नुहुन्छ र आजको दिनमा तपाईँहरूको लागि के छ भन्नुहुन्छ भने कुनै पनि संस्थाको जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्ने समय रहेको छ र आजको दिनमा तपाईँलाई चाहिँ नेतृत्वदायी भूमिकामा अरूले पठाउनेछन् र साथ र समर्थन दिनेछन् मे नेतृत्व गर्नुपर्ने अवस्था रहनेछ मेहनत यस्तो साँचो हो जसले तपाईँलाई असम्भव ठानिएका कुराहरूलाई सम्भव बनाउँछ त्यसैले मेहनत गर्नुपर्छ समय तपाईँको पक्षमा छ अब समयलाई कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुरा तपाईँमा रहन्छ समय तपाईँको पक्षमा रहेको छ समयलाई तपाईँले सही प्रयोग गर्न सक्नुभयो र समयलाई आफ्नो बहसमा राख्न सक्नुभयो भने होइन यहाँनिर कर्कट राशिले सफलता लिन सक्नुहुन्छ कि भन्ने हाम्रो ज्योतिषी मान्यता र विश्वास रहेको छ त्यो अनुसार यहाँहरू अगाडि बढ्न सक्ने सम्भावना रहेका छन् त्यसैले आफ्नो जिद्दीपन र हट गर्ने बानीलाई चाहिँ त्याग्नु पर्ने हुन्छ किनभने तपाईँमा एक किसिमको अहमता आउन सक्छ होइन जिद्दीपन आउन सक्छ यस्तो खालको व्यवहारहरू तपाईँमा रहन सक्छ त्यो कुरालाई अलिकति यहाँले सतर्क भएर अगाडि बढ्नुपर्ने अवस्था रहन्छ कि भन्ने मान्यता रहेका छन् राम्रो पोसाकमा ठाटिएर अरूलाई आकर्षण गर्न सक्ने समय रहेको छ र आजको दिनमा तपाईँहरूको लागि मान सम्मान पद प्रतिष्ठा धन सन्तान आर्थिक पक्ष वैवाहिक जीवन प्रेम होइन व्यापार व्यवसाय भागी कर्म हरेक क्षेत्रमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ यद्यपि आजको दिनमा पनि सफलता गर्न प्राप्त गर्न सक्नु भएन भने तपाईँको जीवन कस्तो होला जन्मिने बेलाको दशा बिग्रिएको अवस्था रहन सक्छ त्यसले तपाईँलाई चिन्ता भई तलासहरू दिइरहेको हुनसक्छ राशिबलले राम्रो बताइरहेको छ तर भने जस्तो सफलता छैन भने के हुन्छ भन्दाखेरि गाह्रो भइरहेको हुन्छ त्यो कुरालाई हामीले विशेष ख्याल गर्नुपर्ने अवस्था रहेको छ अब हामी बताउँछौँ कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा शुभ रङ भनेको घिउ रङ रहेको छ शुभ अङ्क एक रहेको छ शुभ दिशा पूर्व दिशा रहेका छन् यष्ट देवता शिव भगवान्को नाम लिन सक्नुहुन्छ ओम नम शिव आए एक सय आठ पटक जप गर्नुहोला कालो निलो रङहरू अशुभ रहेको छ आठ अङ्क अशुभ रहेको छ दिशा उत्तर दिशा रहेका छन् आजको दिनमा रिस अहङ्कार क्रो क्रोधलाई नियन्त्रण गर्नुहोला कर्कट राशिको स्वामी ग्रह चन्द्रमा रहनेछन् सहयोगी राशिको रूपमा आज कर्कट राशिको मेष राशि सहयोगी राशि रहनेछन् त्यसै गरी आजको दिनमा चन्द्रमा देवताको पनि स्मरण गर्न सक्नुहुन्छ ओम सोम सोम आयनमा यो मन्त्रलाई एक सय आठ पटक जप गर्नुहोला धेरै राम्रो हुन्छ ओम सोम सोम आयनमा यो त सधैँ जिन्दगीभरि तपाईँले जप गर्दा पनि राम्रो हुन्छ ओम सोम सोम आयनमा तपाईँको लागि है एक अब आठ राम्रो बतायो ग्रहदशा अनुसार जन्ममितिबाट तपाईँको भाग्यमा के अप्ठ्यारो परिस्थिति रहन सक्छ हामीले स्क्रिनमा दिएको नम्बर रहेको छ त्यो नम्बरमा यहाँले सिधा म्यासेज फोन गरेर हेराउन सक्नुहुन्छ है त सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था रहेको छ परिबन्ध र बाध्यतामा धन खर्च गर्नुपर्ने समय रहेको छ मान प्रतिष्ठा र सम्मानमा केही आघात पुग्न सक्छ जोखिमपूर्ण काममा निस्किनु पर्ने अवस्था रहेको छ आजको दिनमा घर बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ विदेश जानेहरूको लागि यहाँहरूको आजको दिनमा सुखद र राम्रो अवस्था रहेको छ तपाईँ विदेशमा हुनुहुन्छ परदेशमा हुनुहुन्छ राम्रो सफलता लिन सक्नुहुन्छ व्यावसायिक जीवनमा कारोबारमा आजको दिनमा मध्यम छ खर्च अलि बढ्छ है त्यस ठुल्ठुलो लगानी हाल्ने काम नगर्नुलाई व्यवसायमा घाटा छ तर वैदेशिक व्यापार व्यवसायको क्षेत्रमा भने राम्रो रहेको छ है बाहिरी बाहिरी व्यापार व्यवसायमा पनि आकस्मिक लाभ र नोक्सानी दुइटै खालको अवसर तपाईँलाई आउन सक्छ आजको दिनमा तपाईँहरूको लागि विवेक प्रयोग गर्नुपर्छ है विवेक सोच विचार गरेर मात्र काम गर्नुपर्छ किनभने आज तपाईँलाई अलिकति घाटा नोक्सानी हुने ठाउँमा चन्द्रमाको गोचर अगाडि बढिरहेको अवस्था रहेको छ मैले के भन्छु भन्दाखेरि विशेष गरेर सिंह राशि हुने व्यक्ति विदेशी प्रयोजन काममा विशेष काम, काम गर्ने परिस्थिति छ भने तपाईँलाई राम्रो रह्यो द्वदारमा नरहनुहोला होइन कुनै पनि निर्णय मजाले लिन सक्नुहुन्छ आज कुनै पनि समस्याहरू पर्यो भने जानकार व्यक्तिको सल्लाह लिएर मात्र अगाडि बढ्नु काम थाल्नु राम्रो हुन्छ गृहणी दिदीबहिनीहरूको लागि आर्थिक दृष्टिकोणले आफ्नो कमजोरीलाई सुधार गर्न सक्ने समय रहेको छ आज कुनै योजना र कार्य गर्न नयाँ कामहरू कुरा लिन सक्ने समय रहेको छ भनिन्छ प्रेम प्रेमी जीवन र प्रेमका बिचमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र पार्टनरलाई सारा गोपनीयता कुराहरू खुलाएर विश्वासका साथ अगाडि बढ्न सक्नुहुन्छ पढाइ लेखाइको क्षेत्रमा आजको दिनमा राम्रो वातावरण छैन तपाईँले समय दिनुपर्छ विद्यार्थी भाइ बहिनीहरू त्यति मात्र नभएर शिक्षक गुरुजन मानिजन आदि व्यक्तिहरू तपाईँले विशेष गरेर पढाइ लेखाइमा साथ र सहयोगहरू तपाईँले दिनुपर्छ आज कार्यशैलीमा परिवर्तन गरेर नयाँ तरिकाले कामहरू गर्न सक्ने समय रहेको छ र आज बेस्थानमा रहेको चन्द्रमाको कारणले गर्दा तपाईँलाई शुभफल प्रदान गर्दैन खर्च सा बढ्नुको साथै आर्थिक सङ्कटले सताउन सक्ने समय रहेको छ अनुशासन र कानुनको दायरामा बस्ने दिन हो त भए होइन नियमलाई मान्नुहोला शासनलाई मान्नुहोला त्यसरी कानुनमा अगाडि बढ्नुपर्छ जोखिम मोलेर गरेको लगानी र लामो दूरीको यात्राबाट फाइदा रहन सक्ने समय है तपाईँहरूको लागि रहन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर जीवनसाथीसँग कुरा नमिल्ने हुन सक्ला प्रेमी प्रेमीका बिचमा असमझदारी बढ्न सक्ने होला छरछिमेक साथीभाइमा विवाद हुन सक्ने समय रहला होला होइन विशेष ख्याल गर्नुहोला आफ्नै कमजोरीले विवादमा पर्न सक्ने सम्भावना रहेको सद्बुद्धि प्रयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ मैले यहाँ सिंह राशिलाई दिन खोजेको सल्लाह सुझाव के हो भन्नुहुन्छ भने आज राम्रोभन्दा नराम्रो बढी छ अब राम्रोभन्दा नराम्रो बढी छ भने आजको दिनलाई राम्रो कसरी बनाउने भन्ने कुरा हामीले जान्नु ठुलो कुरा हुन्छ आजको दिनमा सिंह राशिले के गर्नुहोस् भन्नुहुन्छ भने तपाईँले दैनिक रूपमा तपाईँ जागिरी गर्नुहुन्छ व्यापार गर्नुहुन्छ घरैसी कार्य गर्नुहुन्छ विदेशमा हुनुहुन्छ जहाँ हुनुहुन्छ होइन तपाईँले गरिरहेको कामलाई निरन्तरता दिनुहोस् सफलता अवश्य प्राप्त गर्न सकिन्छ तर नयाँ काम गर्दाखेरि त्यति धेरै प्रगति हुन्छ कि जस्तो लाग्दैन त्यस कारण मध्यम हुन्छ र गरिरहेको काममा पनि हिजोको तुलनामा परिश्रम अनुसारको फल आज प्राप्त गर्न गाह्रै होला तर पनि सन्तुष्टि लिएर अगाडि बढ्नुहोस् भन्ने हाम्रो ज्योतिषी मान्यता तपाईँहरूलाई रहनेछौँ आज हतारमा कति पनि काम नगर्नु होला सिंह राशि हतार गर्नुभयो भने सामान हराउने डर रहेको छ केही सामान के बिर्सिने डर रहेको छ मनमा चिन्ता हुने डर रहेको छ यस्ता समस्याहरू तपाईँलाई आउन सक्छन् होइन यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुहोस् भन्ने हाम्रो सिंह राशिका मान्यता रहेका छन् आदरणीय सिंह राशिका व्यक्तित्वहरू तपाईँसँग हाम्रो विशेष गरेर यी राशिफलको बारेमा चर्चा र परिचर्चा त भइरहेको छ तर पनि अझै राम्रो र भव्य र सभ्य बनाउनु पऱ्यो हरेक दिनलाई सकारात्मक ऊर्जाहरू प्राप्त गर्नुपऱ्यो भने आजको दिनमा के छ भन्दाखेरि राशिअनुसार तपाईँहरूले निलो कालो रङहरू प्रयोग गर्न सक्नुहुन्छ आज सिंह राशिलाई यस्तो रङ्गहरू राम्रो मानिन्छ शुभ अङ्क तिन रहेको छ शुभ दिशा उत्तर भगवान् शिवको नाम लिन ना सक्नुहुन्छ ओम नम शिवा है नमहा तपाईँले आजको दिनमा घिउ रङको लुगाहरू प्रयोग नगर्नुहोला सात अङ्क अशुभ मानिएका छन् दिशा पश्चिम अशुभ मानिएको छ र त्यसै गरी आजको दिनमा तपाईँहरूको चाहिँ जति पनि सिंह राशि हुनुहुन्छ राशिको स्वामी ग्रह सूर्य ग्रह रहनेछन् र त्यसै गरी आज सहयोगी राशिको रूपमा तपाईँको लागि के रहन्छन् भन्दाखेरि तपाईँलाई चाहिँ सिंह राशिको व्यक्तित्व तपाईँलाई मिथुन राशिले सात र सहयोगहरू दिनेछन् मिथुन राशिको व्यक्तिबाट तपाईँलाई सहयोग रहन सक्ने समय रहेको छ आजको दिनमा सूर्य देवताको नाम लिनुहोला ओम घिर्णी सूर्यायनमा ओम सूर्य आएनमा यो मन्त्रालय तपाईँले एक सय आठ पटक जप्न सक्नुहुन्छ आज यो त दैनिक रूपमा जीवनभर जप्नु राम्रो हुन्छ ओम घिर्णी सूर्य आएनमा ओम सूर्य देवता आएनमा ओम आदित्य आएनमा जप्नु होला है त राशिवालले राम्रो नराम्रो धेरै कि किसिमको बतायो तर जीवनमा भने जस्तो प्रगति उन्नति केही छैन जन्मिने बेलाको दशा हेराएर आफ्नो भविष्य उज्जवल बनाउनु होला होइन स्क्रिनमा दिएको नम्बर छ त्यसमा फोन गर्न सक्नुहुन्छ कन्या अब हामी कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्ने भए बेला भएको छ जति पनि कन्या राशिको व्यक्तित्व हुनुहुन्छ आजको दिन तपाईँको लागि कस्तो रहेको छ हामी विशेष गरेर तपाईँको बारेमा बताउँछौँ है त कन्या राशिको आजको दिन सुखद राम्रो अवस्था रहेको छ किन राम्रो छ भन्नुहुन्छ भने कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा एकादशम भाव लाभ स्थानमा चन्द्रमाको गोचर रहेको छ चन्द्रमाको गोचर एकादशम स्थानमा रहँदाखेरि नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ प्राविधिक र सिपमूलक कार्यबाट नयाँ ज्ञानहरू सिक्न सक्ने अवस्था रहेका छन् लामो समयदेखि गर्न नभ्याएका रोकिएका कामहरू का बन्ने अवस्था रहेको छ रोकिएका कामहरू बन्नुको का साथै आम्दानीका स्रोतहरू बढ्नेछन् आजको दिनमा तत्कालीन आवश्यकता र आफूलाई खाँचो भएका ठाउँहरूमा व्यवस्थापन गर्न सक्नुहुन्छ र शान्तिको अनुभूति गर्न सक्नुहुन्छ राजनीतिक र सरकारी कामहरू गर्न सक्ने समय रहेको छ र रा, राज्य स्थानमा चन्द्रमाको गोचरले रहँदाखेरि दाजुभाइ सबैको साथ र सहयोग तपाईँलाई रहन सक्ने समय रहेको छ त्यसै घर परिवार आदि व्यक्तिहरूको साथ र सहयोगले कामहरू बन्नेछन् र प्रशासनिक काममा प्रतिष्ठाहरूमा तपाईँको वृद्धि रहनेछ व्यापार व्यवसाय सरकारी कार्यहरूमा पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन् आजको दिनमा नसोचेका कामहरू भन्दा मन खुसी रहनेछ सेवामूलक कार्यबाट राम्रो सफलता लिन सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरूको पढाइ लेखाइ अध्ययन अध्यापनको क्षेत्रमा राम्रो रहेको छ विवाहित हुनुहुन्छ सन्तान छन् सन्तान पक्षीको साथ र सहयोगले कामहरू बन्न सक्ने समय रहेका छन् व्यापार व्यवसाय गरिराख्नु भएको छ भने व्यापार व्यवसायमा हिजो लगानी लगाउनु भयो आज फाइदा हुन्छ आज लगानी लगाउनुहोस् भोलि फाइदा हुन सक्ने समय रहेको छ सहकर्मी साथीभाइ सबैको साथ र सहयोगले कामहरू बन्नेछन् र आफ्नो सोखको क्षेत्रमा खर्च गर्नुपर्ने समय रहेको छ प्रदेशको व्यवसाय छ यात्रा हुन सक्नेछ यात्रामूलक कार्यबाट सफलता लिन सक्नु छ रिस घमण्ड अहङ्कारलाई त्याग्नुपर्ने अवस्था रहेको छ व्यापार व्यवसायमा सावधानी भने अवश्य अपनाउनु पर्ने अवस्था रहेको छ गृहणी दिदीबहिनीहरूको लागि आजको दिन आजको समय राम्रो रहेको छ माइती पक्षसँगको सम्बन्ध राम्रो रहनेछ तपाईँ वैवाहिक जीवनमा हुनुहुन्छ प्रेम जीवनमा हुनुहुन्छ भने प्रेमी प्रेमिका बिचको समय पनि राम्रो रहेको छ कुनै पनि कुरामा सकारात्मक भावनाहरू तपाईँको रहनेछ पार्टनरले केही उपहारहरू दिनेछन् बौद्धिक क्षमता राम्रो रहनेछ वैदेशिक क्षेत्रको यात्रा राम्रो विदेशमा रहनेहरूको लागि राम्रो छ नजानेको कुराहरू आज जान्न सक्ने र प्राप्त गर्न सक्ने आज कन्या राशि हुने व्यक्तिहरूको लागि रहेको छ त्यसैले हामी के भन्छौँ भन्दाखेरि जति पनि कन्या राशि हुनुहुन्छ आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ उन्नति र प्रगति गर्न चाहनुहुन्छ तपाईँले फाइदा लिन चाहनुहुन्छ भने त के हुन्छ समय अवसर धेरै छ आज अवसरै अवसर छ त्यो अवसरलाई चिनेर अगाडि बढ्नुभयो भने तपाईँले फाइदा लिन सक्नुहुन्छ कार्यमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ त्यो अनुसार अगाडि बढ्नुहोस् पक्कै पनि फाइदा हुन्छ भन्ने हाम्रो मान्यता रहेको छ त्यसैले तपाईँ जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ र आजको दिनमा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने म के भन्छु भन्नुहुन्छ भने आज तपाईँले अवसर धेरै प्राप्त गर्नुहुन्छ ती अवसर र तपाईँको नजिकमा आएका कामहरूलाई तपाईँले अगाडि बढाउनुहोस् कर्मशील भएर अगाडि बढ्नुहोस् परिश्रम गर्नुहोस् परिश्रमको फलहरू प्राप्त गर्न सक्नुहुन्छ आजको दिनमा धन अर्थोपार्जन गर्न सक्ने समय रहेको छ र आज तपाईँहरूले रोकिएका कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ सामाजिक तथा राजनीतिक क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्ने कन्या राशिको व्यक्तित्व रहनुभएका छन् तपाईँहरूलाई सफलता लिन सक्ने समय रहेको छ Sí. त्यसै गरी आजको दिनमा तपाईँले केही सम्मान पद र प्रतिष्ठाहरू उपहारहरू प्रा तपाईँले केही के केही पुरस्कारहरू पनि प्राप्त गर्न सक्ने समय रहेको छ एकदमै राम्रो छ कन्या राशि हुने व्यक्तिहरूको लागि रहेको छ विशेष गरेर तपाईँको यो नबुझेको विषयवस्तुहरूमा होला होइन बुझेको विषयवस्तुमा अगाडि बढ्ने प्रयास गर्नुहोला राम्रो हुन्छ उपयुक्त रहन्छ र सफलता लिन सक्नुहुन्छ आजको दिनमा कन्या राशिले शुभ र राम्रो बनाउन चाहनुहुन्छ निलो कालो रङको प्रयोग गर्न सक्नुहुन्छ शुभ अङ्क दुई रहेको छ शुभ दिशा पश्चिम इष्ट देवता भगवान् शिवको नाम लिन सक्नुहुन्छ ओम नम शिव एक सय आठ पटक जप गर्नुहोला आजको दिनमा घिउ रङ अशुभ रहेको छ अङ्क अशुभ रहेको छ दक्षिण दिशा अशुभ रहेको छ आजको दिनमा तपाईँ जति पनि कन्या राशि हुनुहुन्छ राशिको स्वामी ग्रह भनेको बुध ग्रह रहन्छन् र कन्या राशि सहयोगी राशिको रूपमा आजको दिनमा तपाईँहरूको लागि तुला राशि रहनु भएको छ त्यसरी अगाडि बढ्नुहोला आजको कन्या राशिले बुध ग्रहको मन्त्र पनि जप्न सक्नुहुन्छ बुध देवताको स्मरण गर्नुहोला ओम बुम बुधायन महा यो मन्त्रलाई एक सय आठ पटक जप्नुभयो भने पनि तपाईँले जीवनमा दैनिक दिन होइन कि जीवनमै सफलता प्राप्त गर्न सक्नुहुन्छ दैनिक रूपमा यसलाई उच्चारण गर्न सक्नुहुन्छ ओम बुम बुधायर महा एक सय आठ पटक भन्न सक्नुहुन्छ है त अब राशिफलले राम्रो बतायो तर दिन भने जस्तो छैन मनमा चिन्ता खटपटी छ शरीरमा आलस्यता छ कार्यमा बाधा छ अब के गर्ने है त जन्मिने बेलाको ग्रह दशा हेराउने के हामी नजिकको ज्योतिषसँग सल्लाह लिनुहोला हामीले स्क्रिनमा दिएको नम्बर रहेको छ वाट्सएप नम्बर भाइबर नम्बर होइन सिधा फोन गर्नुहोला र आफ्नो जन्म मितिबाट जन्ममितिबाट ग्रहदशा हेराएर आफूलाई भविष्य राम्रो बनाउन सक्नुहुन्छ तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा राम्रो समय रहेको छ तपाईँहरूको लागि आजको दिनमा कर्मशील समय छ र आज लगानी लगाउनु दीर्घकालीन फाइदापूर्ण तरिकाले अगाडि बढ्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ अब यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दाखेरि आजको दिनमा अरूलाई प्रभावित बनाएर कामहरू बनाउन सक्ने समय रहेको छ र आजको दिनमा प्रतिष्ठित काम गर्न सक्ने मौका आउनेछ र आफ्नो प्रभुत्व जमाउन सक्ने समय रहेको छ गरिरहेको प्रयासबाट राम्रै मूल्याङ्कन रहनेछ र आजको दिनमा समग्र हेर्दा समुद्र एको हितको लागि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ ठुलाबोडा विशिष्ट व्यक्तिहरूको मित्रता बढ्नेछ भेटघाट रहनेछ बैठक सभा समारोहमा आदि क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ आफ्नो कार्यक्षमतालाई वृद्धि गर्न सक्नुहुन्छ र त्यसै गरी दसौँ भावमा रहेको जुन चन्द्रमाको प्रभावले गर्दा कर्तव्यप्रति सचेत भएर र जिम्मेवारी बोध भएर अगाडि बढ्न सक्ने समय आज तुला राशिको लागि रहेको छ सहकारी कामका माध्यमबाट लाभ लिन सक्ने समय रहेको छ आज समाजसेवा र राजनीति क्षेत्रमा तपाईँले राम्रो सफलता लिन सक्नुहुन्छ मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन् व्यापारीहरूको कुराकानी गर्दा थप मेहनत गर्न सक्ने हौसला प्राप्त गर्न सक्ने समय रहेको छ कुनै नयाँ कामको थालनी गर्ने हो भने आजको दिनमा सिनियर व्यक्तिको साथ र सहयोग लिएर अगाडि बढ्न सक्ने समय रहेको छ सामाजिक संस्थामा काम गर्न सक्नुहुन्छ सानो प्रयासले पनि रोकिएका कामहरू बन्न सक्ने समय रहेको छन् कुनै न कुनै आजको दिनमा तपाईँलाई सन्तुष्टि प्राप्त गर्न सक्ने समय छ भन्ने मान्यता रहेका छन् वैदेशिक रोजगारको कुराकानी गर्दा आजको दिनमा कसैको चित्त नदुखाएर अगाडि बढ्ने प्रयास गर्नुहोला राम्रो विदेशमा रहनेहरूको लागि राम्रो रहेको छ आज धन कमाउन सक्नुहुन्छ र जोखिम मोलेर अगाडि बढ्न सक्ने समय रहेको छ गृहिणी दिदीबहिनीहरूको लागि घर परिवारमा ससाना कुराहरूमा वैचारिक मतभेद र विवादहरू भइराख्न सक्ने समय रहेका छन् आफ्नो रुचिअनुसार अगाडि बढ्न सक्नुहुन्छ प्रेम प्रसङ्ग कुराकानी गर्दा परिबन्ध र बाध्यतामा अलमलयुक्त समय रहेको छ आजको दिनमा आपसी समय र समन्वय र तालमेल मिलाएर अगाडि बढ्नु प्रयास गर्नुहोला शैक्षिक क्षेत्रमा तपाईँहरूको लागि आजको दिनमा आफ्नो पेसा व्यवसायप्रति प्रति अधिक भएर अगाडि बढ्न सक्छ परिश्रमको माध्यमबाट यहाँ आफ्नो चाहिँ सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन् त्यसैले हामी के भन्छौँ भन्दाखेरि तुला राशि हुने व्यक्तिहरूको लागि कुनै पनि परीक्षा प्रतियोगिताहरूमा सरकारी प्रवेश गर्न चाहनुहुन्छ आजको दिन तपाईँको लागि सरकारी जागिरीको क्षेत्रमा रहने जागिरीमा प्रवेश गर्नेहरूको लागि सुखद र राम्रो अवस्था रहेको छ तपाईँ किसान दाजुभाइ दिदीबहिनी हुनुहुन्छ कृषिमा आधुनिकता भिर्त्याउन सक्नुहुन्छ राज्य पक्षबाट कृषिमा केही राहत पाउन दिन रहेको छ आजको दिन सुखद रहेको छ त्यसै गरी आजको दिनमा राजनीतिक तथा सामाजिक क्षेत्रमा रहने तुला राशिको व्यक्तित्व रहनुहुन्छ राम राजनीतिक तथा सामाजिक क्षेत्रमा राम्रो प्रगति गर्न सक्ने समय रहेको छ आजको दिनमा तपाईँहरूको लागि के छ भन्नुहुन्छ भने कुनै नयाँ कामको शुभारम्भ गर्न सक्ने गरिरहेको कामलाई अगाडि बढाउन सक्ने आफ्नो अधिकार र कर्तव्यको बोध गर्दै अगाडि बढ्न सक्ने तुला राशिको लागि राम्रो सम्भाव्यता देखिएका छन् त्यसैले म के भन्छु भन्दाखेरि आजको दिनमा तपाईँहरूको लागि नाम दाम इनाम पद प्रतिष्ठा धन त्यसै गरी यहाँहरूको लागि भौतिक स्रोत साधन होइन सन्तान विद्या हरेक क्षेत्रबाट सफलता लिन सक्नुहुन्छ विगतमा लामो समयदेखि रोकिएका कामहरू बनाउन सक्ने समय रहेका छन् र रह त्यसै गरी यहाँहरूको लागि आजको दिनमा समाज सेवामा अगाडि बढ्न चाहनुहुन्छ मान सम्मान प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने दिन रहेको छ मन खुसी रहनेछ सकारात्मक ऊर्जाहरू तपाईँको जीवनमा आउनेछ उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन् त्यसैले हामी के भन्छौँ भन्दाखेरि जति पनि तुला राशि हुनुहुन्छ आजको दिन तपाईँ सुख राम्रो रहेको छ शुभ रङ भनेको तपाईँले निलो कालो रङ प्रयोग गर्न सक्नुहुन्छ आजको दिनमा एक अङ्क राम्रो रहेको छ शुभ दिशा दक्षिण रहेको छ इष्ट देवता भगवान शिवको नाम लिन सक्नुहुन्छ ओम नम शिवाय नमा अशुभ रङ घिउ रङ रहेको छ अशुभ अङ्क पाँच रहेको छ अशुभ दिशा पूर्व रहेका छन् र आजको दिनमा तुला राशिको स्वामी ग्रह भनेको शुक्र ग्रह रहनेछन् अब रह्यो यहाँनिर हामी तुला राशिको बारेमा बताइरहेका छौँ के भनिरहेका छौँ भन्नुहुन्छ भने तुला राशि हुने व्यक्तिहरूको लागि सहयोगी राशिको रूपमा आज वृष राशि हुनेछन् तुला राशिले आज शुक्र देवताको स्मरण गर्नुहोला ओम सुम शुक्रायन महा यो मन्त्रलाई एक सय आठ पटक जप्ने है ओम सुम ओम सुम सुक्रायन महा यो मन्त्रलाई एक सय आठ पटक जप्ने ओम शुक्राय न भने पनि हुन्छ होइन यसो गरौँ भने धेरै राम्रो हुन्छ अब मैले के भन्छु भन्दाखेरि तपाईँको राशिफलले राम्रो बताइरहेको छ दैनिक जीवनमा त्यस्तो राशिफलले भने यस्तो प्रगति छैन भने जन्मान्ने बेलाका ग्रह दशा हेराउन सक्नुहुन्छ नजिकको ज्योतिषसँग सल्लाह लिनु होला होइन अन्यथा हामीले स्क्रिनमा दिएको वाट्सएप नम्बर भाइबर नम्बर रहेको छ त्यसमा सिधा म्यासेजहरू गर्नुहोस् फोनहरू गर्नुहोस् होइन आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउनुहोस् आफ्नो जीवनलाई उज्जवल बनाउनुहोस् भाग्य चम्काउनुहोस् प्रगति गर्नुहोस् हामी यही शुभकामना तपाईँहरूको लागि दिन्छौँ त्यसैले भनिन्छ भाग्य र कर्म दुइटैलाई मिलाएर अगाडि बढ्नुभयो भने सफलता मिल्ने देखिन्छ वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था रहेको छ सोचेभन्दा राम्रो परिणाम प्राप्त गर्न सक्ने सुन्दर दिन राम्रो समय रहेको छ भन्न सकिन्छ आजको दिनमा भाग्यले साथ दिनेछ एउटै कामबाट दोहोरो लाभ लिन सक्ने समय रहेको छ दीर्घकालीन केही न केही फाइदा लिन सक्नुहुन्छ र धन कमाउन सक्ने समय रहेको छ भनेर भन्न सकिने समय रहेको छ त्यसैले हामी के बताउँछौँ भन्दाखेरि वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन सेर कारोबार हो जग्गा जमिनप्रति आकर्षण तपाईँको बढ्ने छ राम्रो फलता लिन सक्नुहुन्छ कार्यक्षेत्र बन्द व्यापार आदि क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ धार्मिक तथा सामाजिक कार्यमा सहभागी बन्न सक्ने समय रहेको छ त्यस्तै आजको दिनमा तपाईँहरूको लागि चाहिँ अनुभवी सल्लाह र सुझाव दिने व्यक्तित्वहरूबाट सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ भाग्यस्थानमा रहेको चन्द्रमाको गोचरको प्रभावको कारणले गर्दा आज भाग्य उदयको योग रहेको छ भाग्य उदय काम गर्दै जानुहोस् भाग्यले साथ दिन्छ भनेर हामीले जसरी पनि वृश्चिक राशिलाई भन्ने प्रयास गरिरहेका छौँ होइन अब वृश्चिक राशि कोतित्वहरू तपाईँको आजको दिनमा मन हलौका हुन्छ र सहयोगको तत्परता तपाईँलाई धेरैले देखाउनेछन् जसबाट उनीहरूले तपाईँहरूको कमजोरी कलाई चाहिँ उनीहरूले चाहिँ सल्लाह सुझाव दिन्छन् अरू व्यक्तिले त्यसकारण तपाईँले आज फाइदा उठाउन सक्नुहुन्छ आफ्नो कमजोरीलाई सुधार गर्न सक्नुहुन्छ व्यापार व्यवसायमा आँटे ताकीको लक्ष्य अनुसार सफलता लिन सक्नुहुन्छ व्यापारमा लगानी लगाउनुहोस् राम्रो छ हिजो लगानी लगाउनु भयो फाइदा हुनेछ होइन नयाँ कामको थालनी हुन सक्ने समय रहेको छ सानो प्रयासले ठुलो उपलब्धि लिन सक्नुहुन्छ सियामुनि कामबाट राम्रो रहेको छ अचानक खुसी भर्ने छ नयाँ समाचार सुन्न सक्नुहुन्छ काम विशेषले देश प्रदेशको यात्रा हुन सक्ने समय रहेको छ परिस्थिति राम्रो रहेको छ वैदेशिक प्रयोजनका काममा सांसारिक सुखका दृष्टिले कोणले आत्मविश्वासका साथ अगाडि बढ्न सक्ने समय रहेको छ धार्मिक तथा आध्यात्मिक कार्यमा सहभागिता जमाउ जनाउन सक्नुहुन्छ सा, राम्रो रहेको छ गृहिणी दिदीबहिनीहरूको लागि विशेष गरेर अर्काको साथ र सहयोगले अगाडि बढ्न सक्नुहुन्छ काममा सन्तुष्टि लिन सक्ने समय रहेको छ मन मस्तिष्क धर्म र आध्यात्म क्षेत्रमा आफ्नो जीवन सम्बद्ध उच्च तरिकाले अगाडि बढ्न सक्ने समय रहेको छ प्रेम जीवनमा मन हल्का बनाउन सक्नुहुन्छ मन चङ्गा बनाउन सक्नुहुन्छ आजको दिनमा सुन्दर उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ जुन तपाईँको चाहिँ प्रेम सम्बन्धको दीर्घकालीन फाइदा लिन सक्ने समय रहेका छन् पढाइ लेखाइ क्षेत्रमा भाग्यले साथ दिन्छ समय त्यसरी अनुकूल बनाउन सक्नुहुन्छ प्रदर्शन र प्रतिस्पर्धामा सरेको हुँदै अगाडि बढ्न सक्ने समय रहेको छ प्रयास गरेमा सफलता लिन सक्नुहुन्छ र आजको दिनमा तपाईँहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने राम्रो वृश्चिक राशिको लागि देखिएको छ अब मैले के भन्न चाहन्छु भन्दाखेरि वृश्चिक राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिनमा विद्यार्थी भाइ बहिनीहरू पढाइ लेखाइमा मेहनत गर्नु आज उच्च शिक्षा उच्च ज्ञान हासिल गर्न सक्नुहुन्छ पढाइमा राम्रो प्रगति गर्न सक्नुहुन्छ आँटी ताकिएका कामहरू बन्न सक्ने समय रहेका छन् सकारात्मक ऊर्जाहरू रहने सक्ने समय रहेका छन् आजको दिनमा तपाईँहरू समाजसेवा गर्नुहोस् अर्को लागि सेवा गर्नुहोस् भोलि तपाईँलाई सम्मान हुनेछ मान सम्मान मिल्नेछ त्यस्तो खालको समय रहेको छ त्यसै गरी जति पनि वृश्चिक राशिको व्यक्ति व्यक्तित्व रहनुहुन्छ कार्यमा सफलता सेवामूलक कार्यमा अगाडि बढ्न चाहनुहुन्छ उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने आजै राम्रो बनाउन सक्ने तपाईँको लागि के छ वृश्चिक राशिको भने भाग्य र कर्मलाई बुझ्नुपर्ने अवस्था रहेको छ र आजको दिनमा तपाईँले चाहिँ समयलाई व्यवस्थापन गरेर अगाडि बढ्नुहोस् गरिरहेको कामलाई अगाडि बढाउनुहोस् राम्रो र उपयुक्त रहन सक्ने समय रहेको छ धन राम्रो कमाउन सक्नुहुन्छ आजको दिनमा तपाईँहरूको लागि सास पराक्रम राम्रो भन्ने छ दाजुभाइ दिदीबहिनीको सहयोग रहनेछ त्यस त्यसै गरी आजको दिनमा प्रेम जीवन दाम्पत्य जीवन वैवाहिक जीवन राम्रो गिरिणी दिदीबहिनीहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त रहन है सक्ने समय रहेको छ जागिरी नोकरी पेसा व्यवसायमा रहने व्यक्ति राम्रो रहेको छ विदेशमा काम गर्नुहुन्छ ठिकै रहेको छ सा। भाग्यले साथ दिन्छ र आजको दिनमा घर परिवार आफन्त अग्रज व्यक्ति माता पिता हरेक व्यक्तिको साथ र समर्थन तपाईँलाई जुट्न सक्ने वृश्चिक राशिको राम्रो समय रहेको छ आजको दिनमा शुभ रङ भनेको घिउ रङ रहेको छ त्यसै शुभ अङ्क नौ रहेको छ शुभ दिशा पूर्व इष्ट देवताको रूपमा भगवान शिवको नाम लिन सक्नुहुन्छ अशुभ रङ भनेको कालो निलो रहेका छन् अशुभ अंक चार अशुभ दिशा उत्तर रहेका छन् विशेष गरेर आजको दिनमा वृश्चिक राशिको स्वामी ग्रह मङ्गल ग्रह रहन्छ भन्ने कुरा हामी तपाईँको माझमा बताउन चाहन्छौँ र त्यसै गरी तपाईँहरूको लागि जति पनि वृश्चिक राशिको व्यक्तित्व आउनुहुन्छ तपाईँहरूको लागि चाहिँ विशेष गरेर वृश्चिक राशिको स्वामी ग्रह मङ्गल भइसकेपछि सहयोगी राशिको रूपमा आजको दिनमा वृश्चिक राशिका जति पनि व्यक्तित्व आउनुहुन्छ तपाईँहरूलाई आजको दिनमा सिंह राशिको साथ र समर्थन तपाईँलाई जुट्ने छ राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन् आजको दिनमा तपाईँले विशेष गरेर शिव जीको नाम लिनुहोला जय शिव भोले भनेर लिन सक्नुहुन्छ त्यसै गरी मङ्गल ग्रहको मन्त्र उच्चारण उचार, गर्न सक्नुहुन्छ होम मङ्गल आयन महा यो मन्त्रलाई तपाईँले चाहिँ एक सय आठबाट जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ दैनिक जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ राशिफलले राम्रो बताइरहेको छ दिनचर्या गतिला बितिरहेका छैनन् स्क्रिनमा दिएको नम्बरमा यहाँले ग्रहदशा चिनकुण्डले हेराएर रा आफ्नो भाग्य बलियो बनाउन सक्नुहुन्छ जति पनि धनु व्यक्तित्व रहनुहुन्छ आजको दिन तपाईँको लागि सुखद र राम्रो छैन मध्यम खालको छ भनेर भन्न सकिन्छ किनभने आजको दिनमा अष्टम भावमा यहाँको चन्द्रमाको गोचर रहेको छ <laughs> जति पनि धनु राशि हुनुहुन्छ यहाँहरूको लागि अष्टम भावमा चन्द्रमाको गोचर रहेको छ अष्टम भावमा भनेको स्वास्थ्यमा बाधा दिन्छ अष्टम भावको चन्द्रमाको गोचरले स्वास्थ्यमा बाधा दिन्छ त्यसै गरेर स्वास्थ्यमा विशेष ख्याल गरेर अगाडि बढ्नुहोस् भनेर मैले सल्लाह सुझाव तपाईँलाई दिइरहेको छु आफ्नो स्वास्थ्यमा ख्याल गर्ने हो आजको दिनमा सवारी साधन चढ्दा चलाउँदा ख्याल गर्ने चोटपटको दुर्घटनाको सम्भावना रहेको छ अप्ठ्यारो परिस्थिति तपाईँको आउन सक्ने समय रहेको छ अप्ठ्यारो परिस्थितिलाई तपाईँले चाहिँ त्याग्नु पर्ने अवस्था रहेको छ जोखिमपूर्ण कामहरू तपाईँको सङ्कटहरू आउने छन् ती सङ्कटहरूलाई त्यागेर अगाडि बढ्ने प्रयास गर्नुहोला व्यापार व्यवसायको क्षेत्रमा छोटो दुरीमा राम्रो व्यवसायमा सफलता लिन सक्नुहुन्छ अप्ठ्यारो परिस्थितिमा पनि सहज वातावरण बनाउन सक्ने समय रहेको छ र आजको दिनमा प्रतिष्ठामय कामहरू गर्न सक्नुहुन्छ गोप्य दस्तावेजहरू तपाईँले लिन सक्ने समय रहेको छ आजको दिनमा खोज अनुसन्धान फोर्स लाइन अनुसन्धानमा जागिरी गर्नुहुन्छ राम्रो सफलता लिन सक्नुहुन्छ वैज्ञानिक हुनुहुन्छ राम्रो सफलता आइटीको क्षेत्रमा अनुसन्धानको क्षेत्रमा विषय अध्ययन गर्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू राम्रो रहेको छ थाहै नपाएको अरूको आन्तरिक कुराहरू पत्ता लगाउन सकिन्छ तर तपाईँको आफ्नो आन्तरिक कुरा पनि अरूले थाहा पाउन सक्छन् विशेष ख्याल गर्नुपर्ने अवस्था रहेको छ विदेशी प्रयोजनका कार्यहरूमा आफन्तसँग तपाईँको समदुर सम्बन्ध रहनेछ विदेशको कामहरू बढ्नेछन् आम आमदानीका अवसरहरू धेरै रहनेछन् तर पारिवारिक वातावरण स्वाहादपपूर्ण तरिकाले लिनलाई गाह्रो हुनेछ त्यो कुरामा विशेष ख्याल गर्नुहोला गृहिणी दिदीबहिनीहरूको लागि जीवनसाथी परिवारका सदस्यसँग ठासठुस पर्नेछ कुरा नमिल्नेछ मतभेद हुन सक्ने समय रहेको छ विशेष ख्याल गर्नुहोला आज यात्राको कामहरू हुन सक्ने समय छ भने यात्रा नगर्दा राम्रो यदि गर्नै पर्यो भने सावधानी भएर यात्रा गर्नुहोला सवारी साधन चलाउँदा ैसिक कार्य गर्दा मेसिन चलाउँदा ख्याल गर्नुपर्ने अवस्था छ चोटपट दुर्घटनाको समय रहेको छ भन्ने मान्यता रहेको छ त्यसै गरी आजको दिनमा यात्राको कार्यक्रमलाई अगाडि बढाउन सक्नु छ यथाशीघ शीघ्र शिक, राम्रो हुनेछ प्रेमी प्रेमिकाको जीवन यहाँहरूको लागि राम्रो रहनेछ तेस्रो भावमा रहेका विशेष गरेर आजको दिनमा तपाईँहरूको लागि चाहिँ साथीभाइको साथ र सहयोगले कामहरू बन्नेछन् विशेष हामी के भन्छौँ बौद्धिक क्षमता राम्रो छ नयाँ विषयवस्तुमा तपाईँले ज्ञान लिन सक्नुहुन्छ हतार नगरीकन अगाडि बढ्नुहोला काम गर्दा आत्तिनी बानी नगर्नुहोला यति कुरामा ख्याल गर्नुपर्ने अवस्था रहन्छ त्यसै म के भन्छु भन्दाखेरि जति पनि धनु आजको दिनमा तपाईँहरूको लागि आयु क्षेत्रमा चन्द्रमाको प्रभावले गर्दा शुभफलमा कमी छ त्यसैले आजको दिनमा तपाईँहरूले चाहिँ आफ्नो परिस्थिति परिस्थितिअनुसार दिनहरू बिताउनुपर्छ सा। र सामाजिक न्याय र परपकारका क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ कडा परिश्रम गर्नुपर्छ है आज मेहनत गर्नुपर्ने समय रहेको छ बैलका समस्याहरूलाई दोहोऱ्याएर तपाईँले काम गर्नुपर्ने रहे समय रहेको छ ससाना कार्यहरूमा बढी दुःख र सङ्घर्षपूर्ण अवस्था रहेका छन् आशा देखाउने व्यक्तिले तपाईँलाई धोका दिनेछन् झाल झेलमा तपाईँ पर्न सक्ने सम्भावना रहेका छन् त्यसैले आजको दिनमा खानामा ख्याल गर्नु स्वास्थ्यमा समस्या आउँछ होइन विशेष गरेर पाचन प्रक्रिया पेटसँग सम्बन्धित समस्याहरू तपाईँलाई आउन सक्छन् विशेष ख्याल गरेर गर अगाडि गर गर बढ्ने प्रयास गर्नुहोला तपाईँहरूमा शरीरमा आलस्यता एक किसिमको मनमा चिन्ता भए तरासहरू सिर्जना रहन सक्छ यो कुरालाई पनि विशेष ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्ने धनु राशिको मान्यता रहेका छन् धनु राशिले आजको दिनलाई भव्य र राम्रो बनाउन चाहनुहुन्छ सकारात्मक ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ प्रगति र उन्नति गर्न चाहनुहुन्छ भने मैले तपाईँलाई पर्ने कुरा के छ भन्नुहुन्छ भने आदरणीय धनु राशिका व्यक्तित्वहरू तपाईँहरूले गर्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईँहरूले गरिरहेको कामलाई अगाडि बढाउनुहोस् नयाँ काम गर्दा सावधानी रहनुहोस् कुनै अप्ठ्यारो परिस्थिति छ भने अरू अग्रज व्यक्तिको सल्लाह सुझाव लिने प्रयास गर्नुहोस् अनि अगाडि बढ्नुहोस् राम्रो हुनेछ धनु राशि हुने व्यक्तिहरूको लागि आठ अङ्क राम्रो रहेको छ शुभ रङ भनेको निलो कालो रहेको छ शुभ दिशा उत्तर दिशा इष्ट देवता भगवान् शिवको नाम लिन सक्नुहुन्छ आजको दिनमा अशुभ रङ घिउ रङ रहेको छ अशुभ अङ्क तिन रहेको छ अशुभ दिशा पश्चिम रहेको छ र आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर के छ भन्नुहुन्छ भने धनु राशिको स्वामी बृहस्पति ग्रह रहनेछन् आजको दिनमा सहयोग राशि वृश्चिक राशि हुनेछ आज इष्ट देवताको रूपमा बृहस्पति देवताको नाम लिन सक्नुहुन्छ ओम भ्रीम बृहस्पतिहीन महा यो मन्त्रलाई एक सय आठ पटक तपाईँले जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ ओम भ्रीम बृहस्पतिहीन महा एक सय आठ पटक जप गर्नुहोला धेरै राम्रो हुन्छ आफ्नो घरको कुल कुलदेवतालाई सम्झिनुहोला श्री महाकालीको नाम लिन सक्नुहुन्छ जय महाकाली यसलाई एक सय आठ पटक जप गर्न सक्नुहुन्छ धेरै राम्रो हुन्छ राशिवलले राम्रो नराम्रो जस्तो बताए पनि दैनिक जीवनमा प्रगति र उन्नति केही पनि छैन अब के गर्ने होला जन्मिने बेलाको ग्रह दशा हेराउने आफ्नो भाग्य हेराउने अगाडि बढ्ने हो त्यसैले नजिकको ज्योतिषसँग सल्लाह लिनुहोला आफ्नो जन्मिने बेलाको ग्रहदशा कस्ता छन् बुझ्नुहोला यद्यपि हामीले स्क्रिनमा दिएको नम्बर वाट्सएप भाइबार नम्बर रहेको छ सिधा सेभ गर्नुहोस् म्यासेज गर्नुहोस् कल गर्नुहोस् फोन गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराएर आफ्नो भाग्यलाई सुन्दर भविष्य राम्रो बनाउन सकिन्छ मकर राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिन यहाँहरूको लागि समय राम्रो र उपयुक्त देखिन्छ आत्मीयता बढ्नेछ आथित्यपूर्ण सम्मानहरू प्राप्त गर्न सक्ने समय रहेको छ आजको दिनमा आफ्नो अन्तरङ्ग मन मिल्ने साथीसँग सा एकान्तमा बसेर रमाउन सक्ने समय रहेको छ मनमा खुसी उमङ्ग बढ्नेछ प्रेम तथा दाम्पत्य जीवन सहज र आनन्दपूर्ण तरिकाले अगाडि बढ्नेछ आत्मबलमा वृद्धि रहनेछ उत्साहमा वृद्धि रहनेछ उचित समयमा गरिएको निर्णय र उचित समयमा गरिएको कामले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ प्रतिष्ठ गरेको नतिजा राम्रो हुनेछ उठाउनु पर्ने रकमहरू ल्याउन सक्नुहुन्छ नयाँ ज्ञान सिक्न सक्ने मौका आउनेछ नौलो र रमणीय क्षेत्रमा यात्राको सम्भावना रहेको छ कुनै ऐतिहासिक र रमणीय क्षेत्रको भ्रमण गर्न सक्ने समय रहेको छ सप्तम स्थानमा रहेको चन्द्रमाको प्रभावले गर्दा कार्यक्षेत्रमा उच्च सफलता लिनुको साथै कल्पना र भावनामा केन्द्रित भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन् आजको दिनमा जुनसुकै कुराहरूमा पनि तपाईँले सफलता लिन सक्ने र चासो र तपाईँले चाहिँ त्यो विषयमा ज्ञान लिन सक्ने समय रहेको छ व्यापार कारोबार गर्नेहरूको लागि प्रविधिको प्रयोग गरेर अनलाइन मार्फत गरिएका व्यापार व्यवसाय गतिविधि मार्फत सफलता लिन सक्ने समय रहेको छ आजको दिनमा ढुवानी र आयात निर्यातको कार्यमा संयम अप्याउ अपनाउनु पर्ने अवस्था रहेको छ सेवामूलक कार्यबाट लाभ प्राप्त, प्राप्त गर्न सक्ने समय गर रहेको छ मनमा आनन्द प्राप्तका निमित्त केही न केही सकारात्मक ऊर्जाहरू मिल्नेछ सुखभोग प्राप्त गर्न सक्नुहुन्छ आज घर परिवारमा रमाउने दिन रहेको छ परदेशको बसाइ छ आजको दिनमा तपाईँहरूलाई विदेश राम्रो रहेको छ विदेश जानेहरूको लागि सुखद र समय रहेको छ जोखिम र रिक्सा भएका कामहरू पनि बन्ने छन् नयाँ कारोबारहरू व्यवसायहरू आजको दिनमा सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ आजको दिनमा पार्टनर काममा पनि सफलता छ र सम्झौताहरूबाट पनि काम बन्ने छन् पारिवारिक गृहिणी दिदीबहिनीहरूको लागि भ्रमणको योग रहेका छन् घर परिवार आफन्तमा पनि गृहिणी दिदीबहिनीहरूको लागि राम्रो समय रहेको छ भविष्यको लागि यात्राको योजना बन्न सक्छ तपाईँको प्रस्तावमा छोराछोरी सन्तान परिवारले साथ र समर्थन छन् प्रेम जीवन राम्रो हुनेछ प्रेमी प्रेमीका बिचको माया प्रेम असाध्य राम्रो रहनेछ त्यसै गरी आजको दिनमा शैक्षिक प्रयोजनका कुराहरूमा राम्रो रहेको छ भावनामा अगाडि बढ्न सक्नुहुन्छ शा, मेहनतले सफलता लिन सक्ने समय रहेको छ कला मनोरञ्जन खेल आदि क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेका छन् आजको दिनमा जति पनि मकर राशि हुनुहुन्छ सुखद राम्रो अवस्था देखिरहेको देखिरहेकै अवस्था देखिन्छ त्यसैले हामी के भन्छौँ मकर राशिका व्यक्तित्व आजको दिनमा मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने समय रहेको छ धन कमाउन सक्नुहुन्छ आजको दिनमा नाता कुटुम्बा आफ्नो आफन्त सबैको साथ र सहयोगी सा कामहरू भन्ने छन् दाजुभाइ दिदीबहिनी सबैको साथ र समर्थन रहनेछ आफूलाई चाहिने घरैसी सामग्री जोड्न सक्नुहुन्छ सन्तान छन् वैवाहिक जीवनमा बाध्य दिनुभएको छ सन्तान पक्षीको साथ र सहयोगी कामहरू भन्ने छन् शत्रुलाई सजिलै हराउन सक्नु मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल हुन सक्ने सम्भावना यहाँहरूको लागि रहेको छ विगतमा लामो समयदेखि रोकिएका कामहरू बढ्नेछन् अवसर धेरै आउनेछ अवसरलाई चिनेर अगाडि बढ्ने प्रयास गर्नुहोला र आजको दिनमा तपाईँहरूको लागि चाहिँ छोटो दुरीको यात्रा हुन सक्ने सम्भावना छ व्यवसाय यात्राको सम्भावना रहेको छ कार्यमा सफलता लिन सक्नुहुन्छ मिठो मिठो चिजहरू खान पाउनुहुन्छ मिष्टान् भोजनको योग रहेको छ घर परिवार आफन्त सबैसँगको तपाईँको सम्बन्ध सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने भाग्य र कर्मले साथ दिने सामाजिक तथा राजनीतिक आर्थिक क्षेत्रमा राम्रो प्रगति गरेर रा अगाडि बढ्न सक्ने मकर राशि सुखद र राम्रो अवस्था रहेको छ आजै आजको दिनलाई भव्य र सभ्य राम्रो र सुखद बनाउन चाहनुहुन्छ भने मकर राशि हुने व्यक्तिहरूले शुभ रङ भनेको रातो रङ रोज्नुहोला शुभ अङ्क सात रहेको छ शुभ दिशा पश्चिम दिशा इष्टदेवताको रूपमा भगवती दुर्गा माताको तपाईँले नाम लिन सक्ने सम्भावना रहेको छ आजको दिनमा जय दुर्गा माता भनेर एक सय आठ पटक जप गर्न सक्नुहुन्छ कालो रङ अशुभ रहेको छ अशुभ अङ्क दुई दक्षिण दिशा अशुभ रहेको छ आजको दिनमा मकर राशिको स्वामी ग्रह भनेको शनि ग्रह रहनेछन् त्यसै मकर राशिको चाहिँ आजको दिनमा शुभ रङ भनेको यहाँहरूको लागि हामीले विशेष बताइसकेका छौँ रातो रङ आज शुभ रहेको छ अब मकर राशिको लागि आजको दिनमा सहयोगी राशि भनेको तुला राशि हुनेछ तुला राशिको साथ र सहयोगीले कामहरू भन्न सक्ने उन्नति र प्रगति गर्न सक्ने समय रहेको छ आजको दिनमा तपाईँले देवताको स्मरण गर्न सक्नुहुन्छ धेरै राम्रो हुन्छ यो त जिन्दगीभरि तपाईँले स्मरण गर्दा राम्रो हुन्छ ओम सम सनसरायनमा यो मन्त्रलाई तपाईँले एक सय आठ पटक जप गर्नुहोला ओम सम सनसरायनमा धेरै राम्रो र शुभ रहने छ भन्ने ज्योतिषी मान्यता रहेको छ अब राशिफलले राम्रो बताइरहेको छ जिन्दगी तपाईँको राम्रो छ सुखी छ भनियो तर के छ प्रगति उन्नति केही छैन न ठेला न टुप्प प्रगति केही पनि भएको छैन मनमा चिन्ता छ अब के भन्ने राशिफल सुन्ने कि नसुन्नेसम्म तपाईँलाई भइसक्यो त्यसो हो भने जन्मिने बेलाको ग्रहदशा बिग्रिएको हुनसक्छ नजिकको ज्योतिषसँग सल्लाह लिएर अगाडि बढ्न सक्नुहुन्छ अथवा हामीले स्क्रिनमा राखिएको मोबाइल नम्बरमा हेराउन सक्नुहुन्छ कुम्भ कुम्भराशि हुने व्यक्तिहरूको लागि आजको दिन समय राम्रो र उपयुक्त रहेको छ भनेर भन्न सकिन्छ किनभने जहाँ चुनौती त्यही अवसर प्राप्त गर्न सक्ने समय रहेको छ प्रतिस्पर्धाको दौडमा तपाईँको जित हासिल हुनेछ आफ्नो अधिकारको लागि गरिरहेको काममा सफलता लिन सक्नुहुन्छ न्याय प्रशासन सुरक्षा निकाय आदि क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ स्थिर सम्पत्ति र सेयर किनबेचमा तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ नयाँ लगानी लगाएर केही न केही फाइदा लिन सक्ने समय रहेको छ स्वास्थ्य सबल रहनेछ दैनिक काममा तपाईँको चाहिँ सजिलै सम्पन्न रहनेछन् आम्दानीका स्रोतहरू बढ्नेछन् र ठुलो उपलब्धि प्राप्त गर्न सक्नुहुन्छ आर्थिक र व्यावसायिक समस्याहरू समस्या हल गर्न सक्ने समय रहेको छ सतरहरूको चलखेल बढ्नेछ र तपाईँले सकारात्मक फाइदा लिन चा। सक्नुहुन्छ छैटौँ भावमा रहेको चन्द्रमाको प्रभावले आरूलाई आफूलाई अरूभन्दा फरक साबित गर्न सक्ने समय रहेको छ आजको दिनमा रेस राग हरेक कुराहरूलाई तपाईँले चाहिँ विशेष गरेर संयमपूर्ण तरिकाले अगाडि बढाउन सक्नुहुन्छ तर्क र बहस आदि क्षेत्रमा तपाईँले विजय हासिल गर्न सक्ने र विजय प्राप्त गर्न सक्ने समय रहेको छ व्यवसाय गर्नेहरूको लागि जहाँ चुनौती ती अव अब, अवसर प्राप्त गर्न सक्ने समय रहेको छ आजको दिनमा तपाईँहरूको लागि सामाजिक संस्था आदि क्षेत्रमा कामहरू गर्न सक्नुहुन्छ र आफ्नो बोझलाई घटाउन सक्नुहुन्छ हरेक क्रियाकलापमा हतार गर्नु हुँदैन जुनसुकै काममा पनि प्रशासनिक क्षेत्रमा समस्या हल गरेर अगाडि बढ्न सक्ने समय रहेको छ कानुनी पक्ष पक्षबाट आजको दिनमा चिन्तन मनन हरेक कुराले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ वैदेशिक रोजगारको कुराकानी गर्दा स्वास्थ्यमा तपाईँको चाहिँ आजको दिनमा केही प्रतिकूल रहन सक्ला तर पनि विदेश जान सक्नुहुन्छ विदेशमा रहनेहरूको लागि राम्रो रहेको छ साझेदारी र सहयोगी व्यक्तिहरूको कारणले गर्दा तपाईँलाई केही हानि नोक्सानी हुनसक्छ र आशावादी नहुनुलाई निराशावादी हुनुपर्ने अवस्था पनि छ गृहिणी दिदीबहिनीहरूको लागि दैनिक जीवनमा जीवनसाथी सन्तानको सहयोग तपाईँलाई जुट्ने छ ससाना कार्यहरूमा बहस र विवाद नगरेकै राम्रो झगडा नगरेकै राम्रो प्रेम प्रसङ्ग कुराकानी गर्ने हो भने आजको दिनमा एक आपसमा शङ्का अब उपासङ्खा गरेर झगडा गर्ने बुढाबुढीको फाइट पर्न सक्छ अलिक ख्याल गर्नु होला प्रेमी प्रेमीका बिचमा असमतदारी बढ्न सक्छ यो कुरालाई पनि ख्याल गर्नुपर्छ र पढाइ लेखाइ क्षेत्रमा अतिरिक्त क्रियाकलाप र प्रतिभाहरू प्रदर्शन गरेर आफूलाई अनुकूल बनाउन सक्नुहुन्छ र आजको दिनमा विभिन्न प्रतियोगिताहरूमा जित हासिल गर्न सक्ने सम्भावना रहेका छन् आजको दिनमा कलह र विवादबाट टाढा रहन सक्ने समय रहेको छ कम बोल्नुहोस् र यहाँले कार्यमा सफलता प्राप्त गर्नु सकारात्मक ऊर्जा लिएर अगाडि बढ्नुहोस् भन्ने हाम्रो ज्योतिषी मान्यता रहेका छन् त्यसैले जति पनि तपाईँको चाहिँ आजको दिनमा कुम्भ राशि हुनुहुन्छ सुखद राम्रो समय यहाँहरूको लागि बनाउनुको लागि व्यापार व्यवसायमा लगानी लगाउनु राम्रो फाइदा छ हिजो लगानी लगाउनु भयो आज फाइदा छ रोकिएका कामहरू बनाउनु आज फाइदा छ स्वास्थ्यमा सुस्ता र बिस्तारै सुधार हुँदै जान्छ आज राम्रो रहन सक्ने समय रहेको छ हिजोको दिनमा तपाईँलाई रिस मान्ने नराम्रो सोच्नेहरू तिनी सत्रहरू ठाउँमा आउनेछन् तपाईँले जित हासिल गर्न सक्नुहुन्छ मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गरेर अगाडि बढ्न सक्नुहुन्छ आम्दानीका स्रोतहरू बढ्नेछन् नयाँ फाइदा हुने कार्यको आरम्भ गर्न सक्ने समय रहेको छ र आँटेटाकेको कामहरू बन्न सक्ने समय रहेको छ बुद्ध मामिला आदि क्षेत्रमा तपाईँको विजय हासिल रहन सक्ने सम्भावना रहेको छ र शत्रुहरूलाई शिर निहुराउन सक्ने समय तपाईँको लागि रहेको छ र तपाईँमा आफूमा हाबीपन छ र यसले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ कम बोल्नुहोस् धेरै कामहरू गर्नुहोस् राम्रो हुनेछ गरिरहेको काममा अवश्य सफलता प्राप्त गरेर जीवनलाई सकारात्मक ऊर्जाहरू दिने आजको दिनमा सुखद र राम्रो अवस्था कुम्भ राशि हुने व्यक्तिहरूको लागि रहेको छ त्यसैले म के भन्छु भन्दाखेरि कुम्भ राशिले आजै आजको दिनलाई राम्रो भव्य र सब्जी बनाउन चाहनुहुन्छ शुभ रङ भनेको धसी कालो रङ प्रयोग गर्न सक्नुहुन्छ शुभ अङ्क भनेको छ रहेको छ शुभ दिशा दक्षिण दिशा रहेका छन् त्यसै गरी देवताको रूपमा भगवान् भोले शङ्करको नाम लिन सक्नुहुन्छ अशुभ रङ भनेको सेतो अशुभ अङ्क एक रहेका छन् त्यसै गरी अशुभ दिशा पूर्व रहेका छन् आजको दिनमा तपाईँ कुम्भ राशि हुने व्यक्तिहरूको लागि राशिको स्वामी ग्रह भनेको शनि ग्रह रहनुहुन्छ कुम्भ राशिको लागि आजको दिनमा सहयोगी राशि वृष राशि आजको दिनमा शनि देवताको नाम लिन सक्नुहुन्छ ओम सम शनसरायनमा ओम सम श्रायनमा यो मन्त्रलाई तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने एक सय आठ पटक तपाईँले चाहिँ जब गर्नुभयो भने राम्रो हुनेछ ओम न यो मन्त्रलाई जब गर्नुहोला अब दैनिक राशिले राम्रो बताइरहेको छ दिनचर्या भने जस्तो छैन मनमा चिन्ता भयतरास कार्यमा बाधा धन हानि यस्तो भइरहेको छन् अब के गर्ने होला नजिकको ज्योतिषलाई आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ र आफ्नो भाग्यलाई उदय बनाउन सक्नुहुन्छ अथवा हामीले स्क्रिनमा दिएको मोबाइल नम्बर वाट्सएप नम्बर रहेका छन् अन्ठानब्बे चार अठहत्तर चौवालिस शून्य पन्चानब्बे अन्ठानब्बे शून्य पन्चानब्बे साठी पाँच सय सन्ताउन्नमा यहाँले फोन गर्न सक्नुहुन्छ पक्कै पनि र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ ज्योतिषी मान्यता रहेको छ त्यसैले जति पनि चाहिँ कुम्भ राशि हुनुहुन्छ आजको दिनमा दैनिक कार्यमा निरन्तर रूपमा अगाडि बढ्नुहोस् र कार्यमा विषय गरेर परिश्रम बगाउनुहोस् त्यो अनुसारको फल प्राप्त गर्न सक्नुहुन्छ र उन्नति र प्रगति गर्न सक्नुहुन्छ सुखद अवस्था देखिन्छ जति पनि मेन राशि हुनुहुन्छ यहाँहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था रहेको छ भावना र संवेदनशील बन्न सक्ने भयो भने बौद्धिक क्षमता र सिप बढाउन सक्नुहुन्छ र आजको दिनमा आफ्नो बौद्धिक क्षमता बढाएर दुनियाँलाई चकित बनाउन सक्नुहुन्छ जहाँ चुनौती ती अवसर प्राप्त गर्न सक्ने समय रहेको छ परीक्षा प्रतियोगिताहरूमा विजय हासिल गर्न सक्ने समय रहेको छ व्यापारीको कुराकानी गर्दा पुस्तक शिक्षा छापाखाना आदि क्षेत्रमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ छोराछोरी सन्तान पक्षीको साथ र सहयोगले कामहरू भन्ने छन् व्यक्तित्व विकासको लागि सही प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ बलहिन बुद्धिको प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला प्रतिद्वन्द्वीहरूलाई कमजोर बनाउन सक्नुहुन्छ र आफूलाई फाइदा लिन सक्ने समय रहेको छ वैदेशिक प्रयोजनको का काममा आजको दिनमा सार्वजनिक हितका लागि अगाडि बढ्न सक्ने समय रहेको छ कमाएको धन व्यवस्थापन गरेर अगाडि बढ्न सक्ने समय रहेको छ गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा मित्र आत्मी जन आदि व्यक्तिको सात र समर्थनले कामहरू बन्नेछन् र भेटघाटपूर्ण तरिकाले अगाडि बढ्न सक्नुहुन्छ भावना र इच्छा शक्तिलाई तपाईँले वृद्धि गर्न सक्नुहुन्छ प्रेम जीवनमा राम्रो र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ त्यसै आजको दिनमा तपाईँहरूले गरेको अपेक्षाअनुसारको कामहरू बनाउन सक्नुहुन्छ र अनुसारको तपाईँले राम्रो रिजल्ट निकाल्न सक्ने समय रहेको छ विद्यार्थी भाइ बहिनीहरूको लागि आजको दिनमा तपाईँले समय दिनुहोस् है पक्कै पनि समय दिनुभयो पढाइमा तपाईँले मेहनत गर्नुभयो राम्रो हुन्छ अध्ययन अध्यापनमा रहनुभएका आदरणीय शिक्षक गुरुजन मानिजन व्यक्तित्वहरू तपाईँले पनि आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा समय दिनुहोला राम्रो हुन्छ सन्तान पक्षको तपाईँले साथ र सहयोग लिन सक्नुहुन्छ र आफ्नो विवाहित हुनुहुन्छ सन्तान पक्षलाई पनि समय दिनुहोस् उहाँहरूको लागि केही न केही कामहरू गर्ने प्रयास गर्नुहोस् राम्रो हुनेछ आजको दिनमा कलाकार क्षेत्रमा हुनुहुन्छ राम्रो सफलता छ पत्रकारितामा हुनुहुन्छ राम्रो रहेको छ बोलेर ज्ञान बान्ने र बौद्धिक क्षमता प्रदर्शन गर्ने ठाउँमा विभिन्न संस्था पेसा र व्यवसायमा हुनुहुन्छ राम्रो सफलता लिन सक्ने समय रहेको छ निर्णय लिएर परिस्थिति अनुसार चल्न सक्नुभयो भने राम्रो हुनेछ छोराछोरीको विषयमा आजको दिनमा राम्रो हुनेछ रा आँटे ताकिएका कामहरू बन्नेछन् र उचित कामको लागि सञ्चित धनहरू खर्च गर्नुपर्ने समय रहेको छ बल होइन बुद्धिको प्रयोग गर्नुहोस् धार्मिक सामाजिक क्षेत्रमा अगाडि स् राम्रो हुनेछ र आजको दिनमा सिपमूलक कार्यहरूमा अगाडि बढ्नुहोस् राम्रो हुनेछ र आजको दिनमा म के भन्छु भने धन कमाउन सक्नुहुन्छ व्यापार व्यवसायमा अगाडि बढ्न सक्ने समय रहेको छ मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ नाता कुटुम्ब आदि व्यक्तिको साथ र सहयोगले सा कामहरू भन्ने छन् दाजुभाइ दिदीबहिनी सबैको सा साथ र समर्थन तपाईँलाई जुट्ने छ घरेसी वातावरण सहज बनाउन सक्नुहुन्छ सन्तान पक्ष पारिवारिक सुख वैवाहिक जीवनमा राम्रो रहनेछ प्रेमी प्रेमीका बिचको सम्बन्ध राम्रो रहनेछ र आजको दिनमा नयाँ समाचार नयाँ ज्ञानहरू प्राप्त रहँदा मन खुसी रहनेछ नसोचेको ठाउँबाट राम्रो उपलब्धि हासिल प्राप्त गर्न सक्ने समय रहेको छ केही उपहारहरू प्राप्त गरेर अगाडि बढ्न सक्ने समय पनि रहेको छ धार्मिक सामाजिक क्षेत्रमा अरूको हित हुने काममा अगाडि बढ्नुपर्ने समय पनि रहेको छ आजको दिन म के भन्छु विद्यार्थी विषयमा विदेश जानेहरूको लागि राम्रो रहेको छ विद्यार्थी विसा विदेश गइसक्नु भएको छ तपाईँ मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद राम्रो रहेको छ र कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन् त्यसैले आजको दिनमा के भन्छु भन्दाखेरि आज बल होइन आफूभित्र रहेको बौद्धिक क्षमता र बुद्धिको प्रयोग गरेर दुनियाँलाई चकित बनाउन सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गरेर आजको दिनलाई सुखी र खुसी बनाउने राम्रो समय रहेको छ भनेर ज्योतिषी मान्यता रहेको छ त्यो अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ आजको दिनलाई भव्य र सभ्य राम्रो बनाउन चाहनुहुन्छ तपाईँहरूको लागि सेतो रङ प्रयोग गर्नुहोला धेरै राम्रो हुन्छ र शुभ अङ्क पाँच रहेको छ राम्रो छ त्यसै गरी शुभ दिशा पूर्व दिशा लक्ष्मी माताको नाम लिनुहोला जय लक्ष्मी माता नमा भनेर भन्न सक्नुहुन्छ कालो रङ्ग अशुभ छ अशुभ अङ्ग तिन रहेको छ उत्तर दिशा अशुभ रहेको छ आजको दिनमा मेन राशिको स्वामी ग्रह बृहस्पति ग्रह रहनुहुन्छ त्यसै गरी सहयोगी राशिको रूपमा धनु राशि रहनेछ आज देवताको रूपमा बृहस्पति देवताको नाम लिनुहोला ओम बृहस्पति महा ए ओम बृहस्पति नमः यो मन्त्रलाई एक सय आठ पटक जप गर्नुभयो भने सुख राम्रो हुनेछ र दैनिक कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ आदरणीय मीन राशिका व्यक्तित्वहरू राशिफलले राम्रो बताइरहेको छ जीवनमा उन्नति र प्रगति हुन्छ भनेर रा भनिराखेका छ तर पनि तपाईँको जीवनमा कुनै खालको प्रगति छैन उन्नति छैन राशिबलले भने जस्तो कुनै पनि मेल खाइरहेको छैन अब के गर्ने होला त्यसो हो भने जन्ममितिबाट नजिकको ज्योतिषलाई ग्रह दशा हेराउनुहोस् है ग्रह दशा हेराइसकेपछि तपाईँको जीवनमा ग्रहले पनि नराम्रो प्रभाव पारिरहेको हुन्छ त्यसरी अगाडि बढ्नुहोला या तपाईँ हामीले स्क्रिनमा दिइएको नम्बर वाट्सएप नम्बर भाइबर नम्बरमा सिधा फोन म्यासेजहरू गरेर आफ्नो जन्ममितिबाट ग्रहदशा कुण्डली भाग्य रेखा हेराउन चाहनुहुन्छ आफ्नो जीवनलाई प्रगति र उन्नति गराउन सक्नुहुन्छ त्यसरी अगाडि बढ्नुहोला सुख त राम्रो हुन्छ सफलता लिन सक्नुहुन्छ कार्यमा उन्नति र प्रगति हुन्छ आँटीका कामहरू बन्नेछन् र जीवनमा यहाँले प्रगति सकारात्मक गर्न सकिन्छ